कार्य समिति को बैठक ले राज संस्था संबंधी पार्टी को विगत को अवधारणा पुनरावलोकन गरेर पुनर्विचार गर्ने निर्णय गरेको छ। अब संवैधानिक राज संस्था सहित को प्रजातंत्र समेत राप्रपा नेपालको मूलभूत विचार हुने छ। राज संस्था पुनर्स्थापना राप्रपा नेपालको कार्यनीतिक एजेंडा मध्य एक हुने कुरा म यहाँ घोषणा गर्न चाहन्छु। संघीय गणतंत्र को नाउँमा कायम भ्रष्ट व्यवस्था को अंत्य तथा सबल र समृद्ध हिंदू अधिराज्य को स्थापना को मुख्य माग लिएर राप्रपा नेपालले आंदोलन संचालन करने घोषणा गरेको छ र मलाई पूरा विश्वास छ आज हामीले केवल राप्रपा नेपालको एजेंडा को रूप में मात्रै राज संस्थालाई कायम गरेका होइनौ, आम नेपाली जनता को सहयोग सद्भावबाट केही वर्ष भित्रमा नै राज संस्थालाई पुनर्स्थापना गर्ने छौ, नेपाललाई हिंदू राष्ट्र घोषणा गर्ने छौ भन्ने आत्मविश्वास समेत म यहाँ व्यक्त गर्न चाहन्छु। देउबा र ओलीजीहरूलाई पनि देशको अहिलेको अवस्था बारे इमानदारी पूर्वक समीक्षा गर्न विश्लेषण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। कुनै पनि देशको निमित्त व्यवस्था भनेको साध्य होइन, साधन मात्रै हो। देशका ठूला बड़ा नेताहरूबाट स्वयं गृहमन्त्री, गृह मन्त्रालय जसले शान्ति सुरक्षाको जिम्मा लिएको छ, जसले अपराधीलाई कारवाही गर्नुपर्ने जिम्मा लिएको छ, तिनै व्यक्तिहरु यस्तो जघन्य मानव तस्करी मा संलग्न भएका छन्। क्विंटल का क्विंट सुन तस्करी भएको छ। केही समय अघि सेटिङ नमिलेको कारणले गर्दा करीब 61 किलो सुन पकड़ाउ पर्यो। त्यसभन्दा अगाडि क्विंटल का क्विंटल सुन तस्करी गरिएको छ र यो तस्करी मा पनि राज्य संयन्त्र संलग्न रहेको छ। ठूला पार्टी का ठूला नेताहरू संलग्न रहेका छन्। ललिता निवास, सरकारी जग्गा कब्जा गर्ने काण्डमा अहिले केही व्यक्तिहरू पक्राउ परेर कानूनी कारवाहीको निमित्त अगाडि बढाइएको छ। निश्चय पनि भ्रष्टाचार गर्नेहरूमाथि कारवाही हुनु पर्दछ। तर सामान्य टिप्पणी उठाउने आदेश बमोजिम टिप्पणीलाई अगाडि बढाउने कर्मचारी र केही व्यापारीहरूलाई पक्राउ गरेर ठूला बडा नेताहरूलाई जोगाउने काम भइराखेको छ, चोख्याउने काम भइराखेको छ। विगतमा जस्तो पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप हुने सम्भावना छैन र त्यस्तो हस्तक्षेप नहुने विश्वसनीय आधार तयार भइसकेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसर्थ ढुक्कका साथ
अब हामी अघि बढौं। हाम्रो लक्ष्य प्रष्ट भएको छ। हामी नेपालमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गर्नको निमित्त मन वचन र कर्मले प्रतिबद्ध छौँ। राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यता स्थापित नहुन्जेलसम्म राप्रपा नेपाल सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धामा कहिल्यै रहने छैन। राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त हामी केवल प्रस्तावहरू पास गरेर घरमा आराम गरेर बस्ने पक्षमा छैनौँ। हामी फेरि एकपटक टाउकोमा कफन बाँधेर सङ्घर्षको मैदानमा उत्रनको निमित्त तयार भएर सङ्कल्प गरेर अगाडि यो अभियानमा सात दिनको निमित्त म सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रता